दर्शकवृन्द, जलस्रोतमा नेपाल निकै धनी देश। देशमा सयौं विशाल नदी तथा खोला नालाहरू छन्। यिनै नदी तथा खोला नालाबाट हजारौं मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। आज हामी यस्तै नेपालका बहुचर्चित जलविद्युत आयोजनाहरूबारे चर्चा गर्दैछौँ। बुढी गण्डकी जलविद्युत आयोजना। दर्शकवृन्द, राष्ट्रिय गौरवकै आयोजनामा रहेको बुढी गण्डकी जलविद्युत आयोजना गोर्खा तथा धादिङ जिल्लाको सीमा भएर बग्ने नदीमा बनाइने विशाल आयोजना हो। बहुचर्चित यो आयोजना निकै पहिले 1983 मै 600 मेगावाट विद्युत निकाल्न सकिने अध्ययनले देखाए पनि समयक्रमसँगै हाल आएर यसको उत्पादन क्षमता 1200 मेगावाट रहेको छ। यो जलविद्युत आयोजनाको कुल लागत 3 खर्ब 31 अर्ब लाग्ने अनुमान गरिएको छ। दर्शकवृन्द, यो आयोजना विशाल जलाशयमा आधारित हुनेछ, जसको लागि करिब 263 मिटर अग्लो बाँध निर्माण गरिनेछ। यो आयोजना सम्पन्न भएपछि वार्षिक करिब 35 अर्ब रुपियाँ बराबरको विद्युत उत्पादन हुने देखिएको छ। यो विशाल आयोजनाको लागि करिब 58,000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेमा करिब 48,000 रोपनी जग्गा सरकारले अधिग्रहण गरिसकेको छ। साथै यो आयोजनाबाट करिब 3,000 भन्दा बढी घरधुरी प्रभावित हुने बताइएको छ। सरकार परिवर्तनसँगै शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 सालमा यो विशाल आयोजना चीनको गेजुवा कम्पनीसँग सम्झौता रद्द गर्ने निर्णय गरेकोमा केपी ओली नेतृत्वको सरकारले फेरि गेजुवालाई नै दिने निर्णय गरेको थियो। हाल आएर अब भने सरकार आफैले नै निर्माण गर्ने गरी यो आयोजना अगाडि बढाइएको छ। अरुण तेस्रो। नेपालमा हाल निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजना सङ्खुवासभा जिल्लामा रहेको छ। 900 मेगावाट क्षमताको यो निर्माणाधीन जलविद्युत आयोजना 2075 साल वैशाख 28 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा शिलान्यास गरेका थिए। दर्शकवृन्द, यो विशाल आयोजनाबाट 225 मेगावाट क्षमताका 4 वटा टर्बाइनबाट कुल 900 मेगावाट विद्युत उत्पादन हुनेछ। यो आयोजना निर्माणको ठेक्का भारतको सतलज हाइड्रो कम्पनीले पाएको छ। भारतले निर्माण सम्पन्न गरी बिजुली उत्पादन सुरु गरेको 25 वर्षपछि यो आयोजना नेपालको हुनेछ। अरुण तेस्रोबाट उत्पादित विद्युतको करिब 22% नेपालले निशुल्क पाउनेछ भने अरू बिजुली भारत निर्यात गरिनेछ। अरुण तेस्रो आयोजनाबाट विद्युत कर तथा अन्य विभिन्न शीर्षकबाट नेपाललाई वार्षिक करिब 14 अर्ब रुपियाँ लाभ हुने देखिएको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजना। रन अफ द रिभर प्रकृति तथा 900 मेगावाट क्षमताको निर्माण हुने दैलेख जिल्ला स्थित कर्णाली नदीमा बन्ने यो विशाल आयोजना सन् 1990 को दशकमा सानो आकारको 240 मेगावाट निर्माण गर्ने गरी अध्ययन गरिएको थियो। सम्भाव्यता अध्ययनका क्रममा 4180 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखिए तापनि विभिन्न वातावरणीय असरका कारण यो विकल्पमा काम गरिएन। 900 मेगावाट क्षमताको यो विशाल आयोजना सन् 2008 मै स्वीकृत भएको थियो। माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट उत्पादन भएको करिब 500 मेगावाट विद्युत बङ्गलादेश निर्यात गरिनेछ भने 292 मेगावाट विद्युत भारत लगिनेछ। बाँकी रहेको 12% अर्थात् 108 मेगावाट विद्युत भने नेपालले निशुल्क प्रयोग गर्नेछ। यो आयोजना वर्षातको करिब 3 महिना मात्र आफ्नो पूरा क्षमतामा चल्ने गरी डिजाइन गरिएको छ। 58 मिटर अग्लो तथा 207 मिटर चौडाइको बाँध निर्माण गरी विद्युत उत्पादन गरिनेछ। 112.5 मेगावाटका 8 वटा टर्बाइनबाट विद्युत उत्पादन हुनेछ।
विद्युत उत्पादन सुरु भएदेखि 25 वर्षसम्म यो आयोजना निर्माण कम्पनीको अधीनमा रहनेछ भने 25 वर्षपछि नेपालको स्वामित्वमा आउनेछ। भारतीय कम्पनी जिएमआरले निर्माणको जिम्मा पाएको यो आयोजना लगानी जुटाउन नसक्दा 13 वर्षदेखि निर्माणमा जान सकेको छैन। दर्शकवृन्द, यो विशाल आयोजनाको सन् 2014 मै परियोजना विकास सम्झौता भएको थियो। परियोजना विकास सम्झौता भएको 7 वर्षभित्र परियोजना सम्पन्न गर्नुपर्ने प्रावधान रहे पनि अहिलेसम्म यो आयोजना भौतिक निर्माणमा जान सकेको छैन। दर्शकवृन्द, माथिल्लो कर्णाली जलविद्युत आयोजनाको लागत 1 खर्ब 16 अर्ब अनुमान गरिएको छ। पश्चिम सेती जलविद्युत आयोजना सुदूरपश्चिम प्रदेशको भाग्य बदल्ने आयोजनाको रूपमा व्याख्या गरिएको पश्चिम सेती जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना हो। यो विशाल आयोजना समयक्रमसँगै चर्चा परिचर्चा हुने तथा समयक्रमसँगै सेलाउँदै आइरहेको छ। यसको निर्माण हुन्छ भन्दै आएको पनि करिब 3 दशकभन्दा बढी समय बितिसकेको छ। सन् 1981 देखि नै पश्चिम सेती आयोजनालाई नदी प्रवाह अर्थात् बाँध नबनाइने आयोजना बनाउन फ्रान्सेली कम्पनीले 37 मेगावाट विद्युत उत्पादन हुने देखाएपछि यसको चर्चा सुरु भएको थियो। सन् 1987 बाट फ्रान्सेली कम्पनीले पछि करिब 4 वर्ष लगाएर अध्ययन प्रतिवेदन सार्वजनिक गर्यो। त्यस अध्ययनबाट 350 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखिएको थियो। तर निर्माणको लागि सरकारले त्यो कम्पनीलाई अनुमति नै दिएन। यसको केही समयपछि सन् 1994 मा अस्ट्रेलियन कम्पनीले निकै लामो समय अध्ययन गर्यो। 195 मिटर उचाइको बाँध निर्माण गरी करिब 750 मेगावाट विद्युत उत्पादन गर्न सक्ने त्यो अध्ययनबाट देखिएको थियो। अन्ततः यो कम्पनीले पनि काम गर्नै सकेन। दर्शकवृन्द, त्यसपछि भारतीय कम्पनीसँग आयोजना निर्माणको लागि सम्झौता गरियो। यसले पनि काम गर्न नसकेपछि विक्रम सम्वत 2068 सालमा सम्झौता तोडियो। त्यसपछि चीनकै बहुप्रतिष्ठित कम्पनी थ्री गर्जेससँग 2068 मै पश्चिम सेती निर्माणको सम्झौता भयो। थ्री गर्जेसको अध्ययनले 500 देखि बढीमा 600 मेगावाट विद्युत उत्पादन गर्न सक्ने देखायो। तर नेपाल सरकारले उत्पादन क्षमता घटाउन नमानेका कारण अन्ततः थ्री गर्जेसले पनि यो आयोजनाबाट हात उठायो। अब भने नेपाल सरकारले आफै यो आयोजना बनाउने भनेको छ, तर कहिले कसरी कुनै टुङ्गो लागेको छैन। दर्शकवृन्द, यो आयोजनाको लागत खर्च 1 खर्ब 60 अर्ब रहने अनुमान गरिएको छ। नेपालमा विद्युत उत्पादनका अनेकौं सम्भावनाहरू छन्। यसको पहिचान पनि गरिएको छ, तर विशाल आयोजनाहरू निर्माणमा भने निकै आलटाल हुँदै आइरहेको छ। देश समृद्ध बनाउन अन्त कतै जानु पर्दैन। केवल प्रकृतिले दिएका असीम सम्भावनाहरूलाई सही तरिकाले प्रयोग गर्दै अगाडि बढेमा जनता सुखी तथा समृद्ध बनाउन अरू कसैको मुख ताक्नु पर्दैन। केवल आवश्यकता छ सक्षम तथा इमानदार नेतृत्वको।